स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, झन्डै 7 दशक लामो कष्ट साध्य र बलिदानपूर्ण आन्दोलनको प्रतिफल स्वरूप प्राप्त संविधान सभाबाट बनेको संविधानको राज्य सञ्चालनमा सबै वर्ग, लिङ्ग र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्यो। शासन सत्तालाई अझ बढी समावेशी बनाउन समानुपातिक पद्धति सहितको संघीयता अङ्गीकार गर्दै सदियौँदेखि पछि पारिएका वर्गलाई समेट्ने संविधानले नै प्रतिनिधि सभा र प्रदेश सभा जस्ता विधायिका निकायमा 40% हिस्सा समानुपातिक प्रणालीबाट निर्वाचित गर्ने ग्यारेन्टी गरेको छ। यसका लागि महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू अल्पसङ्ख्यक, मुस्लिम, पिछडा वर्ग र खस आर्य क्लास्टर विभाजन गरिएको छ। तर हिजो लोकतन्त्र स्थापनार्थ दलहरूको गरेको सङ्घर्ष र त्यसमा सामेल सबै वर्ग, लिङ्ग, जनजाति समुदायलाई समेट्दै राज्य सञ्चालनमा सकेसम्म सबै जनताको अपनत्व होस् भन्ने पवित्र संवैधानिक परिकल्पना व्यवहारमा झन्झन फितलो साबित हुँदै गएको छ। त्यसैले जति पटक निर्वाचन हुन्छ, समावेशी पद्धति र प्रावधान उत्तिकै विवादित र बदनाम बन्दै गएको छ। समानुपातिक सांसद छनौटमा दलका सीमित नेताहरूको मनमौजीका कारण गणतान्त्रिक लोकतान्त्रिक पद्धतिमाथि नै आम जनताको वितृष्णा बढेर गएको छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। नेपालको संविधानमा बढी मत प्राप्त गर्ने विजयी हुनेतर्फ 165 स्थानको व्यवस्था छ। राजनीतिक दलका आधारमा प्राप्त मतको प्रतिशतले पछि परेका समुदाय, वर्ग, क्षेत्र र जनजातिको सबैको न्यायोचित प्रतिनिधित्व हुने गरी 110 स्थानको व्यवस्था रहेको छ। हरेक समूहबाट हुने खानेलाई अवसर दिने गरिएको छ। राजनीतिक दलहरूमा पकड जमाएकाहरू नै, तर जनतामा जान साहस नगर्नेहरू यी सङ्ख्यामा आफ्नो हितमा प्रयोग गरेका छन्। दलीय सिफारिसमा आफ्नो नाम राख्न सफल भएका छन्। समाजबाट पछि पारिएका कमजोर सीमान्तकृत अवसर दिने गरी गरिएको व्यवस्थाको व्यापक दुरुपयोग भएकोमा आलोचना समेत भइरहेको छ। समानुपातिक समावेशीतर्फको सिट लक्षित वर्गलाई हो या पहुँचवालाका लागि भागवण्डा। विगतमा जस्तै यो पटक पनि यसबारे बहस गर्नुपर्ने अवस्था आयो। खासमा देशका सबै वर्ग, जात जातिको संख्याको आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन पाउने व्यवस्थालाई समानुपातिक प्रतिनिधित्व भनिन्छ। तर दलहरूको सूचीमा सधैँ पार्टीका प्रभावशाली ठानिएका एवं पहुँचवालाकै नाम समावेश हुने गर्दछ। समानुपातिकतर्फ सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले प्रभु ग्रुपका प्रमुख देवी प्रसाद भट्टचनलाई मोटो आर्थिक लाभ लिएर सांसद बनाएको प्रति पार्टीभित्रकै नेता कार्यकर्ताले असन्तुष्टि जनाएका छन्। आजीवन काङ्ग्रेसी व्यापारीको रूपमा चिनिँदै आएका भट्टचन एमालेको समानुपातिक सूचीमा पर्नु अघिल्लो दिनसम्म काङ्ग्रेसको उम्मेद्वार बन्ने दौडधुपमा थिए। यस्तै नेपाल परिवार दलका एकनाथ ढकाल, जो होली वाइनका अभियन्ता पनि हुन्, यस्ता विचित्र पात्र एमालेका समानुपातिक सांसदमा चुनिए। पटक पटक मन्त्री सांसद बन्दै आएका रघुजी पन्त नै फेरि पनि एमाले समानुपातिक सांसदको रूपमा छन्। मौलिक हकमा लेखिएको कुरा चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने हिसाबले हामीले पनि कुरा उठाएको र मौलिक हकमा चाहिँ अब समानुपातिक सहभागिताकै कुरा लेखेको छ। त्यसले गर्दा समानुपातिक सहभागितामा हामी अहिले एकैपल्ट जान सक्दैनौँ भने पनि 1/3 महिला चाहिँ सुनिश्चितै हुनुपर्छ पार्लियामेन्टमा भन्ने चाहिँ नि संविधानमा लेखिएको छ। त्यसले 1/3 महिला सुनिश्चितै हुनुपर्छ भनेदेखि उम्मेदवारीमा पनि कम्तीमा पनि त्यति चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने हिसाबले हामीले ध्यानाकर्षण पनि राख्यौँ। त्यस पछाडि सार्वजनिक महत्त्वको प्रस्ताव पनि राख्यौँ, त्यसको बारेमा छलफल पनि गऱ्यौँ। त्यस पछाडि अब निर्वाचन आयोगले निर्वाचन सम्बन्धीको कानुन बनाउने सन्दर्भमा त्यो विधेयकमा समावेश पनि गर्यो
र त्यो विधेयकलाई ल्याएर चाहिँ नि हामीले फास्ट ट्र्याकबाटै भए पनि कानुन बनाएर जाउँ भन्ने चाहिँ हाम्रो प्रस्ताव थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा, गृहमन्त्री बालकृष्ण खाँड पत्नी मन्जु राणा कांग्रेसका तर्फबाट समानुपातिक सांसदमा चुनिए, जबकि अल्पसंख्यक पिछडिएका वर्ग सीमान्तकृत वर्गका प्रतिनिधित्व समानुपातिकले गर्नुपर्दथ्यो। पटक पटक उपप्रधानमन्त्री भएका अघिल्लो निर्वाचन नजितेका विमलेन्द्र निधि, प्रकाश शरण महत जस्ता नेताहरूले समानुपातिकको हुर्मत लिए भन्दा फरक नपर्ला। यस्तै माओवादी केन्द्रबाट पटक पटक मन्त्री र सांसद भएका हितराज पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबरा समानुपातिकको कोटाबाट सांसद हुनेमा छन्। समानुपातिकमा यस खाले नेताहरू छनौट भएपछि समानुपातिक सूची बुझाउँदादेखि सिट बाँडफाँडमा पुनर्विचार गर्नुपर्ने सम्मको सवाल उठेको छ। हामीले यो विषय त उठाए नै थियौँ, सुरुदेखि नै उठाइरहेको थियौँ होइन। अब शून्य समयमा पनि उठाइरहेको थियौँ, विशेष समयमा नि उठाइराखेका थियौँ, समितिहरूमा पनि हामीले उठाइराखेका थियौँ। अब थुप्रै पल्ट हामीले राष्ट्रिय सभाको समितिमा पनि निर्वाचन आयोगदेखि लिएर चाहिँ सरकारको प्रतिनिधिलाई बोलाएर पनि हामीले चाहिँ निर्देशन दिने काम गऱ्यौँ। त्यो राष्ट्रिय सभामा नि गऱ्यौँ, प्रतिनिधि सभामा नि गऱ्यौँ। अब त्यस पछाडि चाहिँ यो स्थानीय निर्वाचन भइसक्दाखेरिमा चाहिँ नि फेरि पनि कानुनको छिद्र खोजेर अहिले चाहिँ नि जुन गठबन्धनको नाममा 163वटा पालिकामा चाहिँ नि महिलाले पाउनुपर्ने पदमा पनि 2 पदमा पुरुषहरूलाई निर्वाचित गर्ने जुन खालको कुरो भएपछि अब यो चाहिँ नि यो सङ्घीय तहको निर्वाचन हुँदा नि यो हुन सक्छ है भन्ने हिसाबले जस्तो ध्यानाकर्षण प्रस्ताव त मैले त जेठको 18 गते नै दर्ता गरेको थिएँ, तर त्यो छलफलमा ल्याउनको लागि पनि सरकार तयार भइरहेको स्थिति थिएन। जनता समाजवादी पार्टीले नेता अशोक राईकी पत्नी सुशीला श्रेष्ठको नाम पठाएको छ। मध्य प्रदेशमा 7 सिट पाएको जसपाले विवाद बढेपछि आयोगमा 10 जनाको नाम पठायो। सिटभन्दा बढी नाम दिएर त्रुटि भएको आयोगले जनाएको छ। पुरातन विचारधारको राप्रपादेखि समावेशी र संघीयताको ओकालत गर्ने माओवादी र जसपा सबैले समानुपातिक सिद्धान्तमाथि प्रहार गर्न अप्ठ्यारो मानेको देखिँदैन। पछिल्लो समय शारीरिक हिंसाको त पाटो पनि छँदैछ, तर त्योभन्दा बढी मानसिक हिंसाको पाटो चाहिँ बढी छ। त्यो त राजनीतिक दलभित्र पनि होला, घर परिवारभित्र पनि होला, सङ्घ सङ्गठनभित्र पनि होला। त्यो कहाँ छ, कहाँ समाजका हरेक उसमा छ। किनभने हरेक सङ्गठन, हरेक राजनीतिक दल, हरेक कार्यालय, हरेक चाहिँ नि समाज होइन, क्लब के सबै स्कुल विद्यालय सबै चाहिँ के भने हाम्रै समाजभित्रका सदस्यहरू भएको ठाउँ। त हाम्रै समाजको जुन खालको मानसिकता छ त्यही मानसिकताको चाहिँ प्रतिबिम्ब ती हामीले भनेका ठाउँमा राजनीतिक दलमा, अदालतमा, संसदमा, कार्यालयमा होइन, के अरे प्राइभेट सङ्घ सङ्गठनमा कुनै न कुनै रूपमा जान्छ र त्यहाँ कुनै न कुनै रूपको चाहिँ हिंसा चाहिँ नै मनोवैज्ञानिक खालको हिंसा हुनसक्छ। राजनीतिमा सबैको सहभागिता होस् भन्ने मान्यताका साथ 2064 सालको पहिलो संविधान सभामा मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरी प्रत्यक्ष र समानुपातिकको व्यवस्था गरिएको हो। तर दलहरूले आफू निकटलाई अगाडि सार्ने माध्यम वा मौकाको रूपमा यसलाई दुरुपयोग गरेको देखिन्छ। संविधानमा व्यवस्था भए बमोजिम 33% महिला, जनसङ्ख्याको आधारमा अन्य समुदायको सहभागिता, शारीरिक अशक्तता वा फरक क्षमता भएकाको प्रतिनिधित्व हुने गरी ल्याइएको समानुपातिक सिद्धान्त व्यवहार त कार्यान्वयन हुन सकेको छैन। यो फगत नेताको आसेपासे आफन्त वा नातेदारलाई पदमा पुर्याउनु र जिम्मेवार भनिएका दलहरूले समानुपातिक सिद्धान्तको उपेक्षा गर्नुले यो व्यवस्थाको भद्दा मजाक एवं निर्लज्जता प्रस्तुत गरेको छ। राजनीतिक ब्युरो, ABC टेलिभिजन, काठमाडौँ। दर्शकवृन्द, परापूर्व कालदेखि शासन सत्तामा हाली मुहाली जमाइएकाहरूको वर्गको लागि यो प्रावधान राखिएको सरह भएको छ। शक्ति र शासन सत्तामा समाहित भइराखेकाहरूको पुनः सत्तामा निरन्तरता दिने माध्यम यसलाई बनाइएको छ। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक दलदेखि आफूलाई समाजवादी भन्ने दलहरूले समेत सम्भ्रान्त छानी यसलाई समेटेका छन्। निर्वाचनमा हार्ने प्राय निश्चित भएका तर केन्द्रीय नेतृत्वमा तहमा भने रहेकालाई सत्तामा टिकाइराख्ने प्रयोजनमा समानुपातिक प्रणालीको सहजै उपयोग भइरहेको छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। दर्शकवृन्द,
कमजोर वर्गलाई लक्षित गरेर ल्याइएको यस प्रणालीमा सम्भ्रान्त परिवारका पटक पटक सत्तामा रहने अवसर पाएकाहरूलाई सहभागी बनाउनु भनेको संवैधानिक प्रावधान र आश्रयको उल्लङ्घन गर्नु हो। त्यसैले 2 पटक सांसद भएका 1 पटक मन्त्री भएकाहरूलाई पुनः यो सुविधा दिनु हुँदैन। पटक पटक परीक्षण भइसकेकाहरूबाट पनि यसले देशलाई केही पनि प्राप्त गर्न नसक्ने प्रमाणित भइसकेको छ। प्रत्येक क्षेत्रबाट राजनीतिक दलहरूले निर्वाचित हुने व्यक्तिहरूको छनौट गर्ने आधार वस्तुगत बनाउन सक्नुपर्छ। देशमा कुशासन र भ्रष्टाचार व्याप्त छ। राजनैतिक दलहरूका नेतृत्व पङ्क्ति स्वार्थ र लोभमा, झुन्डको प्रशंसामा र आत्मरतिमा रमाउनु हुँदैन। राजनीतिक दलहरूले प्रतिनिधि सभा र प्रदेश सभाका समानुपातिक उम्मेद्वारहरूको अन्तिम सूची निर्वाचन आयोगमा बुझाएका छन्। सीमान्तकृत समुदायलाई समेट्न संविधानमै समानुपातिक समावेशी सिद्धान्त अंगीकार गरिए पनि दलका नेताहरूले आफन्तलाई समानुपातिक सूचीमा समावेश गरेका कारण समानुपातिक प्रणालीको मर्ममाथि प्रहार भएको छ। संविधानले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएका वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति आदि आर्थिक सामाजिक रूपले पछाडि परेका समुदाय तथा व्यक्तिहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायहरूमा सहभागिता गराउनुपर्ने विषयलाई मौलिक हकका रूपमा समावेश गरेको छ। यद्यपि कार्यान्वयन पक्ष, विशेष गरी महिलाको समावेशिताको पाटो हेर्दा स्थिति निराशाजनक नै छ। संविधानमा राम्रा पक्षहरू हुँदाहुँदै पनि निर्वाचन प्रणाली, संसद, सांसद र मन्त्री परिषदको संख्या आदि लगायतमा भने समस्या छ। श्रीमान राजनीतिक दलको नेता भए श्रीमती समावेशी सांसद, दललाई ठूलो रकम चन्दा दिने उद्योगपति वा बैंक सञ्चालक जनप्रतिनिधि। समानुपातिक तर्फ समावेशी सांसदको हैसियत हेर्दा अवसर नपाएको वर्गको प्रतिनिधित्व हुन नसकेको देखिन्छ। राजनीतिक दलका अध्यक्षलाई खुसी बनाउन सक्ने व्यक्तिले मात्र त्यो अवसर पाएको देखिन्छ। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जसपा, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सांसद छान्दा पार्टीभित्र तनावको वातावरण सिर्जना भयो। आयोगमा बन्द सूची बुझाउने समयमै दलका नेताले अनुमानित सिट संख्याभित्र पर्न सक्ने गरी आफ्ना नजिकका व्यक्तिहरूको नाम समावेश गर्ने गरेका छन्, जसले संविधानमा अंगीकार गरिएको समानुपातिक र समावेशी सिद्धान्तलाई धज्जी उडाएको छ। जुन बिन्दुबाट हाम्रो पार्टी बनेको डिपाचर लाइन जहानिया शासनका विरुद्धमा, हामी फेरि घुमेर 70 वर्षमा कहाँ आइपुग्यौँ? जहानिया शासनमै चाहिँ एकदमै उत्सुक भएर लागेका छौँ। समानुपातिक लिस्ट पठाउँदै गर्दा नयाँ क्रान्तिकारी पार्टी भनेकाहरूको पनि त्यही हालत, नयाँ विकासवादी पार्टी भनिएकाहरूको पनि त्यही हालत, नयाँ युवाको पार्टी भनेकाहरूको पनि त्यही हालत देखियो र अन्ततगत फेरि पनि मैले भने डिपाचर जेबाट गरेको हो फर्किएर हामी त्यही पोइन्टमा पुग्न लागेका छौँ। समानुपातिक प्रतिनिधित्व देशका सबै वर्ग, जात जातिहरूले संख्याको आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन पाउने व्यवस्था कायम गर्न ल्याइएको हो। अल्पसंख्यक, सीमान्तकृत एवं बहिष्कारमा परेका समुदायलाई राज्य निर्माणको मूलधारमा ल्याउने माध्यमका रूपमा हेरिने समानुपातिक प्रतिनिधित्वको अवधारणा 2064 सालको संविधान सभा चुनावमा पहिलो पटक प्रयोग गरिएको हो। नयाँ संविधानमा समानुपातिक सांसदको कोटा घटाइयो, जस अनुसार प्रत्यक्षबाट 60 र समानुपातिकबाट 40% चयन हुने व्यवस्था राखियो। संख्या घटे पनि सांसद छनौटको प्रविधि र विकृति रोकिएन। उसो त लक्षित वर्ग र समुदाय भन्दा पनि पैसावाला, चाकरीबाज, नेताका नातागोता, आफन्त, डनका साथै केही निश्चित व्यक्तिले मात्रै समानुपातिक निर्वाचन प्रणालीको फाइदा उठाउँदै आएकाले नागरिक समाज र पार्टीभित्रै यस्तो प्रविधिको चर्को आलोचना भइरहेको छ। यता पूर्व निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव समानुपातिक प्रक्रियाको बारेमा दलहरूलाई पुनः जानकारी नभएर यो अवस्था आएको हुन सक्ने बताउँछन्। यो असन्तुष्टिहरू जुन छ नामावलीमा अहिले जुन पठाएको छ त्यो अब पहिले पनि भएको थियो, 64 सालमा पनि त्यस्तो थियो र तर 64 सालको अलिकति फरक थियो। त्यसमा सेलेक्सन गर्ने प्रक्रियाहरू, राजनीतिक दलहरूलाई जुन अधिकार थियो त्यो 70 मा पनि त्यो अधिकार फरक थियो। 74 मा के हो भने प्राथमिकता क्रमको आधारमा तोकिदिएको हुनाले यथासम्भव सबै दलहरूले 1 नम्बर नै अब महिलाले दिनु पर्यो या आदिवासी जनजाति या मधेसी या जुन क्लस्टरबाट दिनु पर्यो भने उसलाई प्राथमिकता क्रम नै को आधारमा दिनुपर्ने भयो। त्यसले गर्दाखेरि पार्टीभित्रको यो असन्तुष्टिहरू र एउटा समानुपातिकको वर्तमान अवस्था जुन छ अहिले
बन्द सूचीको आधारमा जति प्राप्त सिट छ त्यसको आधारमा नाम पठाउने यो प्रक्रियाहरूको बारेमा धेरैलाई जानकारी नभएर पनि हुनसक्छ। यो असन्तुष्टिहरू राजनीतिक दलप्रति र आम सिस्टमको प्रतिमा पनि यो पनि हुनसक्छ। पार्टीमा योगदान गरेका व्यक्ति भन्दा पनि नेताहरूको वरिपरि घुमेर पटक पटक सांसदको सुविधा लिने प्रवृत्ति मौलाएपछि अवसर पाइसकेकालाई फेरि नदिने निष्कर्षमा दलहरू पुगे पनि कार्यान्वयनको पाटो भने फितलो नै रह्यो। 2064 देखि नै समानुपातिकबाट 15 वर्षदेखि एकै व्यक्तिले सांसद बन्ने मौका पाएका उदाहरण पनि छन्। कसैले एउटै पार्टीबाट सांसद बन्ने मौका पाएका छन् त कसैले पार्टी फेर्दै समानुपातिक सांसदको मौका उठाउने गरेका छन्। वञ्चितीकरण हुने कि सम्पन्न हैन वेल अफ जुन छ नि उनीहरूको लागि नै यो एउटा भइसकेको छ, जाने सिडी भइसकेको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा अब हामी देखिराखेका छौँ जसले निरन्तर सत्तामा रहेर राज सञ्चालनमा सहभागी भएका छन् उहाँहरूलाई फेरि राखिएको छ होइन। सबै दृष्टिकोणबाट अब के हो भने वञ्चित समाजमा सबै वञ्चितै त हुँदैन। जस्तो कि दलितभित्र पनि केही अप्पर क्लासहरू छन् हैन, मधेसीमा पनि अप्पर क्लासका छन् जो सत्ता भोग गरेका लामो समयदेखि छन्। सबै समुदायमा त्यस्तो छन्। त्यसकारण पनि वञ्चितीकरणको यसलाई रिडिफाइन गर्नुपर्ने आवश्यकता भइसकेको छ। समानुपातिकबाट सांसद बन्ने र सत्ता जोड घटाउमा लिप्त हुन थालेपछि त्यति बेला 2 सिटे दल पनि फुटे। दलकै संख्या 33 पुग्यो। 1 सिटे सांसद पनि थमाथम मन्त्री बने। संसदीय राजनीतिका विकृति र विसङ्गति दोहोरिए। त्यसकारण संविधानमा राष्ट्रिय पार्टी बन्न 3% थ्रेसहोल्डको व्यवस्था गरियो। त्यसबाट दलको संख्या त घट्यो तर राष्ट्रिय पार्टीले समानुपातिक सांसद छनौटमा भएका विकृति र विसङ्गति भने सच्याएनन्। सबैको प्रतिनिधित्वको सवाललाई समानुपातिक प्रणालीले जबरजस्त रूपमा स्थापित गरेको छ। अवसर नपाएको क्षेत्रबाट प्रतिनिधित्व गराउनु नै समावेशिताको मर्म हो भन्ने सत्यलाई राजनीतिक परिवर्तन बाहेक मानिएका दलहरूले नै ख्याल नगर्नु दुर्भाग्यपूर्ण छ। 2 पटकको संविधान सभा निर्वाचन र त्यसपछि 1 पटकको संसदीय निर्वाचन गरी राष्ट्रिय स्तरका 3 निर्वाचनमा समानुपातिक सूचीमा परेका अनुहारहरू हेर्ने हो भने यो प्रणाली दलभित्रका पहुँचवाला निर्वाचित हुने माध्यम बनेको छ। 3 पटकको अभ्यासमा पहुँचवाला नेता कार्यकर्ताका साथै दलहरूलाई अदृश्य रूपमा सहयोग गर्ने उद्योगी व्यवसायीहरूले आफूलाई जनप्रतिनिधिको रूपमा स्थापित गरे। तर अघिल्ला 3 निर्वाचनमा देखिएका विकृति यसपटक पनि रोकिने सम्भावना भने छैन। तसर्थ यस्तो विकृति रोक्न पार्टीको मूल नेतृत्व पंक्ति जिम्मेवार भएर गम्भीरतापूर्वक सोच्नुपर्छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ। दर्शकवृन्द, राजनीतिक दलहरूका नेतृत्व पंक्ति स्वार्थ लुलुप र झुन्डको प्रशंसा र आत्मरतिमा रमाएका छन्। समानुपातिक प्रणालीले समाजमा राम्रो प्रभाव पार्न नसकेका बदनाम पात्रहरूलाई स्थान दिइरहेको छ। नेपालमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था पहिलो संविधान सभाको निर्वाचनदेखि भएको हो। अन्तरिम संविधान 2063ले नै बहिष्करणमा परेकाहरूलाई समेटी राज्य संयन्त्रमा मूल प्रभावीकरणमा यसको व्यवस्था गरिएको छ। पहिलो संविधान सभाको 601 सांसद संख्यामा 335 समानुपातिक प्रतिनिधित्व गराउने व्यवस्था गरियो। यही प्रावधानले दोस्रो संविधान सभाको निर्वाचनमा समेत निरन्तरता पायो। यसको उद्देश्य अनुरूप लक्षित समूह निर्धारण प्रारम्भ गरेदेखि नै दुरुपयोग हुँदै आएको छ। नवधनाढ्यहरू र व्यापारिक उद्योगिक घरानालाई यसबाट अवसर प्रदान गर्ने अस्वस्थ प्रतिस्पर्धामा सबै दलमा देखिएको छ। विशेष गरी मधेसी दलमा श्रीमतीलाई प्रतिनिधित्व गराउने होड चल्दै आएको छ। यसबारे आम नागरिकले सोच्नुपर्ने बेला आएको छ। थप विश्लेषण गरेछौँ केही बेरको ब्रेकपछि। दर्शकवृन्द, प्रतिनिधि सभा र 7वटै प्रदेश सभाको समानुपातिक तर्फको मत परिणाम सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 165 मध्ये 9 जना महिला उम्मेदवार निर्वाचित भए। प्रदेश सभा प्रत्यक्षमा 330 मध्ये 15 महिला उम्मेदवार विजयी भएका छन्। प्रत्यक्षमा निकै न्यून महिला विजयी बनेपछि संविधान बमोजिम 1/3 महिलाको संख्या अब दलहरूले समानुपातिकबाट पूरा गर्दैछन्। नेतृत्वमा महिलाको प्रतिनिधित्व गराउन सरकारवालाहरूले कानुन संशोधनसम्मको आवाज उठाउँदै आएका छन्।
मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फको निर्वाचनमा 165 सदस्य मध्ये 9 जना महिला उम्मेद्वार विजयी भए। यसैगरी प्रदेश सभाको प्रत्यक्षतर्फ 330 सदस्य मध्ये विजयी महिलाको संख्या 15 छ। त्यसो त प्रतिनिधि सभामा 165 पदका लागि कुल 2412 जनाको उम्मेदवारी रहेको थियो, जसमध्ये महिलाको संख्या 225 मात्रै रहेको थियो। राजनीतिक दलले महिला उम्मेद्वार नै कम उठाएपछि स्वाभाविक रूपमा औंलामा गन्न सकिने महिला उम्मेद्वार मात्रै विजयी बनेका हुन्। एमाले नेत्री बिन्दा पाण्डेले संसदमा महिला प्रतिनिधित्व र संविधान कार्यान्वयनका विषयमा पटक पटक ध्यानकर्षण गराए पनि यसको कार्यान्वयन हुन नसकेको बताइन्। संविधान कार्यान्वयनको विषय महिलाले मात्रै उठाउने हो र भन्दै उनले प्रश्न समेत गरिन्। संविधानमा लेखेको महिलाको हक चाहिँ महिलाको मात्रै इस्यु हो र? त्यो त सबैको होइन र? अनि त्यो कार्यान्वयन गर्न हामी महिलाहरूले दबाब दिनुपर्ने कुरा हो। त्यो त राजनैतिक दलहरूले आफ्नै सुझबुझ हुनुपर्ने कुरा हो नि त। त्यो प्रस्तावमा अब सरकारले सुनवाई गरेन र अरू राजनैतिक दलहरूले पनि त्यसमा चाहिँ नि धेरै चासो देखाउने खालको स्थिति भएन, जसले गर्दाखेरि अहिले हामी संविधान जोगायौँ भनेर भन्ने चाहिँ हाम्रो गठबन्धनले पनि संविधानमा को धाराहरूमा के लेखेको छ भन्ने चाहिँ उहाँहरूले ढिक्को संविधान मात्र देख्नुभयो, तर त्यो संविधानभित्र लेखिएका कुरा के छन् र त्यसलाई कार्यान्वयन गर्यौँ कि गरेनौँ र त्यसमा पहल गर्यौँ कि गरेनौँ भन्ने चाहिँ उहाँहरूलाई हेक्का भएन जस्तो लाग्छ। 110 समानुपातिक सदस्यमा राष्ट्रिय दल बन्न सफल 7 दल मध्ये नेकपा एमाले 34, नेपाली कांग्रेसले 32, नेकपा माओवादी केन्द्रले 14, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, जनता समाजवादी पार्टीले 5, जनमत पार्टीले 5, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट संख्या पाएको छ। अब एमाले कम्तीमा पनि 19, कांग्रेसले 29, माओवादीले 12, रासोपाले 5, राप्रपाले 5, जसपाले 4 र जनमतले 2 जना महिला समानुपातिक प्रतिनिधित्व गराउनु पर्नेछ। एमाले नेत्री पाण्डेले निर्वाचनमा भएको महिला प्रतिनिधित्वबाट समाजको लैङ्गिक दृष्टिकोण पनि बुझ्न सकिने बताइन्। अहिले देखिएका नयाँ पार्टीले पनि उही पुरानो ट्रेन्डलाई अवलम्बन गरेको उनको भनाइ छ। बलिया र अनुभवी मानिएकासँग महिला उम्मेद्वारसँग कडा प्रतिस्पर्धा भएको उनी विश्लेषण गर्छिन्। यद्यपि राजनीतिक दलको इच्छा शक्ति नभएका कारण संविधान बमोजिम 1/3 महिला उम्मेद्वार प्रत्यक्ष चुनाव लड्न नपाएको उनले भनिन्। राजनीतिक दलहरूले अहिले पनि आफ्नो त्यो जुन दृष्टिकोण छ उहाँहरूको लैङ्गिक दृष्टिकोण रूपान्तरण भएको छैन। अनि जहिले पनि निर्वाचन त जित्न पर्यो नि, उठ्ने मात्रै हो र भन्ने खालको थियो। यसपालिको नतिजा जुन आयो त्यो नतिजाले चाहिँ अलिअलि अब सोच्न बाध्य गराउँछ कि भन्ने चाहिँ लाग्छ। निर्वाचित नभएकाहरूले पनि त है हस्ती भनेको अब कतिपय मिडियाहरूले त एकदम चाहिँ हेभी वेट भनेर चाहिँ नि अप्रत्यक्ष हिसाबले प्रमोट गरिएका पुरुषहरूलाई ती चाहिँ फिदर वेट भनेका महिलाहरूले पनि अब पराजित गरेको खालका कुराहरू त छन्। त्यसले गर्दा महिलाहरूले चुनाव जित्दैनन् भन्ने जुन खालको चाहिँ नि भाष्य थियो नि, त्यो भाष्य चाहिँ यसपालिको निर्वाचनको नतिजाले त्यो हार्नेले पनि जित्ने, किन भन्दा हार्ने साथीहरूले पनि एकदम नेक टु नेक भएर हार्नु भएको छ नि त। प्रतिनिधि सभाको समानुपातिक तर्फ एमाले सबैभन्दा बढी 28,45,641 अर्थात् 30.69%, कांग्रेसले 27,15,225 अर्थात् 29.29%, माओवादी केन्द्रले 11,75,684 अर्थात् 12.68%, रासोपाले 11,30,344 अर्थात् 12.19%, राप्रपाले 5,88,849 अर्थात् 6.35%, जसपाले 4,21,014 अर्थात् 4.59% र जनमत पार्टीले 3,94,655 अर्थात् 4.26% मत प्राप्त गर्यो। निर्वाचनमा महिला सहभागिताबारे बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले मतदाताले नयाँ कुरा चाहेको बारे पुराना एवं स्थापित दलले सोच्नुपर्ने बताए। विजयी महिला उम्मेद्वार सबै मतदाताको मतले विजयी भएको भन्दै उनले महिलालाई अगाडि सार्यो भने अझै उल्लेखनीय परिणाम आउँछ भन्ने कुरा निर्वाचनमा देखिएको पनि बताए। महिलाले सक्दैनन् भन्ने कुरा चाहिँ होइन भन्ने कुरा यी कुराहरूले पनि देखिन्छ। अहिलेको चाहिँ नि जसरी चाहिँ नि महिलाहरूले केही महिलाहरूले जितेका छन्, त्यो महिलाहरू पुरुषको के अरे त्यो महिलाको मात्रै भोटरले त जितेको होइन, अथवा युवाहरूको मात्रै भोटले पनि
जितेको त होइन। महिलाहरूलाई अगाडि सार्यो भनेदेखि अझ उल्लेखनीय परिणाम आउँछ भन्ने कुरो केही राजनीतिक दलहरूका चाहिँ नयाँ महिलाहरू आएकोले पनि देखाइरहेको छ। त्यस कारणले पनि महिलाहरूले सक्छन्, गर्न सक्छन् भन्ने कुरा चाहिँ यो पुराना राजनीतिक दलहरूलाई खास गरी म भन्दैछु जो स्थापित बनेका छन् ती राजनीतिक दलहरूले त्यो एङ्गलबाट चाहिँ सोच्नै पर्छ होला। अब उनीहरूकै दलहरूमा पनि चाहिँ नि यङ जेनेरेसन पनि त छ, महिलाहरू सशक्त महिलाहरू त छन् नि त्यहाँ। राष्ट्रिय समावेशी आयोगका सदस्य विष्णु माया ओझाले जनताबाट चुनेका प्रतिनिधि समेत हिंसामा पर्ने गरेको बताइन्। उनले सभ्य र सुसंस्कृत समाज विकासका लागि सबैको प्रतिनिधित्व हुन पर्ने विषयमा राजनीतिक दल लगायत सम्बन्धित सबैको ध्यान जानुपर्नेमा विशेष जोड दिइन्। एकात्मक राज्य प्रणाली अन्त्य गर्यौँ भनेर हामीले जुन संविधानको प्रस्तावनामा लेख्यौँ त्यो अन्त्य भएको महसुस सबैले गर्न सकेका छैन। एउटा यो ऐन संशोधन हुन जरुरी छ र मान्छेको मस्तिष्कमा रहेको जुन यो हिंसात्मक जुन सोच छ नि त्यो मान्छेको त्यो हार्ड डिस्कबाट त्यो डिलिट गर्नको निम्ति चाहिँ उनीहरूलाई सशक्त बनाउन जरुरी छ। र निर्वाचित जुन जनप्रतिनिधिहरू भन्नुहुन्छ अस्ति हामी यही अनुगमनकै क्रममा चाहिँ निर्वाचन अनुगमनकै क्रममा हामी हिँडिरहँदाखेरि बारामा एकजना वडा अध्यक्षले एकल महिलालाई त्यो भत्ता पाउने उसको जुन कार्ड हुन्छ नि त्यो कार्ड तल भत्तै दिन्न भनेर उसले च्यातिदियो त्यहाँ आयो रे। प्रदेश सभाको समानुपातिक तर्फ मधेस प्रदेश बाहेक प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा एमाले अग्र स्थानमा छ। मधेस प्रदेशमा भने कांग्रेस पहिलो र एमाले दोस्रो स्थानमा छ। यसअघि राष्ट्रिय दलको रूपमा रहेको एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी भने यो पटक थ्रेसहोल्ड कटाउन सकेन। समाजवादीले 2,98,091 र लोसपाले 1,67,367 मत ल्यायो। प्रत्यक्षमा औँलामा गर्न सकिने महिला उम्मेद्वार विजयी बनेपछि दलहरूले समानुपातिकबाट संविधानमा भएको व्यवस्था बमोजिम त्यो संख्या पूरा गर्दैछन्। विगतदेखि नै उड्दै आएको महिला प्रतिनिधित्व बढाउनु पर्ने विषय यो पटक पनि चर्चामा मात्रै सीमित बनेको छ। राजनीतिक ब्युरो एबिसी टेलिभिजन काठमाडौँ। संसद बन्न कति गाह्रो र साह्रो पर्यो। नवनिर्वाचित सांसदहरू यसको अनुभव पक्कै पनि गरेका होलान्। तर सांसद बन्न त्याग, नागरिकसँगको बलियो सम्बन्ध र पार्टीप्रति लगाव चाहिन्छ भन्ने सोच छ भने त्योभन्दा सजिलो नातागोता हो। प्रमुख राजनैतिक दलहरूले शनिबार निर्वाचन आयोगमा बुझाएको समानुपातिक सांसदको सूचीले यही भन्छ। कानुन निर्माण गर्ने ठाउँमा समानुपातिक समावेशी प्रतिनिधित्व कायम गराउनका लागि समानुपातिक निर्वाचन प्रणाली अपनाइएको भए पनि नेताहरूले आफ्नो नातेदारलाई उपहारका रूपमा पद बाँडेका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका राजनैतिक दलमा नातेदारहरू सबैले राम्रो स्थान पाएका छन्। लामो समयसम्मको राजनैतिक सङ्घर्ष र इमान भएका नेता कार्यकर्तालाई भन्दा नातागोता र पार्टी नेतृत्वसँग साँठगाँठ गर्नेहरूको हाबी हुन थालेका छन्। चुनावमा गएर जित्न नसक्नेहरू तर पार्टीका लागि सङ्घर्ष गर्नेहरूले तथा समावेशी सिद्धान्तको मर्म प्रतिबिम्बित समानुपातिक सांसदहरू मार्फत हुनुपर्ने हो। तर यसको विपरीत समानुपातिक नेपालका राजनैतिक दलहरूले कार्य गर्दै आएका छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते। स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।